नमस्कार, स्वागत छ फोरम फर पब्लिक भोइसमा। म प्रताप दुलाल। दर्शकबिन, आजको विशेष श्रृङ्खलामा हामी बजेटद्वारा सामाजिक रूपान्तरणको सम्भाव्यता र त्यसलाई कार्यान्वयन गर्न सक्ने विषयमा देखिएका समस्या तथा गर्न सक्ने सम्भाव्यता लगायतका यावत विषयमा कुराकानी गर्नेछौँ। र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ संयोजकको भूमिकामा कृष्ण हरि बास्कोटा। उहाँ नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ भने पूर्व प्रमुख सूचना आयुक्त पनि हुनुहुन्छ। यस्तै गरी हामीसँग जोडिनु भएको छ डाक्टर हिरामणि घिमिरेज्यू। उहाँ सुशासन विज्ञ हुनुहुन्छ। यस्तै गरी छाया झाज्यू पनि हुनुहुन्छ हामीसँग। उहाँ लैङ्गिक समानता तथा समावेशीकरण विज्ञ हुनुहुन्छ। कार्यक्रम संयोजकज्यू, आजको विषयवस्तुबारे प्रकाश पारिदिनु हुन यहाँलाई अनुरोध गर्न चाहन्छु। आगामी सङ्घीय सरकारको बजेट मार्फत कसरी सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने कुरामा छलफल गर्दैछु। नेपालको संविधान अनुसार आगामी जेठ 15 गते मुलुकको बजेट जारी हुनेछ। तत्पश्चात असार 1 गते प्रदेश सरकारहरूको बजेट जारी हुन्छ भने असार 10 गतेभित्र स्थानीय सरकारले पनि आफ्नो बजेट जारी गर्नेछन्। यथार्थमा बजेट केवल सरकारको आम्दानी र खर्चको दस्तावेज मात्रै नभएर यसले सामाजिक रूपान्तरणको ढोका खोल्ने कुरा जगजाहिर छ। यसका केही रूपरेखाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालीले अक्षकाली गरेको भनेको रक्सी धोप्ने बानी नै हो। समाजमा देखिएको विकृति, विसङ्गति, फजुल खर्च सबैको जड पनि रक्सी नै हो। मुलुकको 70-80% अपराधमा रक्सीको भूमिका रहेको प्रहरीबाट जानकारी आएको छ। यसर्थ आगामी बजेटबाटै मदिरामुक्त नेपाल घोषणा गर्नुपर्ने मेरो मान्यता छ। नेपालमा धेरै कुराको उन्मूलन गरियो। अबको पालो नेपाललाई हलोमुक्त गर्नुपर्छ। यसका लागि कृषिमा यान्त्रिकीकरण भित्राउनु पर्छ। मिनी ट्र्याक्टर, जिरो टिलर, हार्भेस्टर, रिपको व्यापक प्रयोग गर्नुपर्छ। टनेलमा बेमौसमी खेती गर्नुपर्छ। खाद्यान्न र तरकारी खेतीमा रासायनिक मलको सट्टा प्राङ्गारिक मल प्रयोग गर्नुपर्छ। रासायनिक विषालीको सट्टा जैविक विषाली प्रयोग गर्नुपर्छ। सरकारी स्वामित्वमा रहेका कृषि फार्म, बागवानी फार्म र पशु फार्म किसानलाई हस्तान्तरण गर्नुपर्छ। करिब 27 लाख बेरोजगार युवालाई रोजगारी दिने क्षेत्र भनेको कृषि नै हो। यसर्थ आगामी बजेटले यी कुरालाई सम्बोधन गर्नुपर्छ। प्रत्येक स्थानीय सरकारले कम्तीमा एउटा कोसेली घर सञ्चारमा ल्याउनुपर्छ। यसमा आम नगरवासी र गाउँवासीले आफ्नो घरमा वा बारीमा जे उत्पादन हुन्छ सो वस्तु कोसेली घरमा बिक्रीमा राख्न पाउने प्रबन्ध हुनुपर्छ। यसबाट आत्मनिर्भरता र राष्ट्रियताको जगेर्ना हुनेछ। यथार्थमा नेपाली किसानका उत्पादन बारीमै कुहिने तर विदेशी उत्पादन नेपालीको भान्सामा कुहिने अवस्था तोड्नै पर्छ। फजुल खर्च रोक्ने भनेको सरकारी भोजभतेर बन्द गर्ने मात्रै होइन, कुनै पनि नागरिकले निवारण गर्दा, विवाह वर्तमान दर्भ समारोह आयोजना गर्दा आफ्ना थरका वा गुठिया र नाता सम्बन्धका पाहुना बाहेकलाई आमन्त्रण गर्न नपाउने कानुनी प्रबन्ध गर्नुपर्छ। समाज नै फजुल खर्ची हुन्जेल मुलुकले समृद्धि हासिल गर्न सक्दैन। ऋण काटेर, घुस खाएर, पाकेट मारेर, लुटेर, भोज भतेरमा सान देखाउने सामाजिक कुप्रथाको विरुद्ध धावा बोल्नै पर्छ। प्रत्येक युवा आफ्नो खुट्टामै उभिनुपर्छ। बाबुआर्जेको सम्पत्तिले समृद्धि हुने होइन, युवालाई आफ्नै कमाईमा गर्व गर्न सिकाउनु पर्छ। यसका लागि पैतृक सम्पत्ति स्वत छोरा छोरीमा उपुतालीका रूपमा जाने प्रणालीलाई कानुनद्वारा निषेध गर्नुपर्छ। यसको घोषणा आगामी बजेटमा गर्नुपर्छ। प्रत्येक आमा बाबुले आफ्नो सन्तानलाई कम्तीमा 18-20 वर्षमा पाल्छन्, हुर्काउँछन् र कमाउन सक्ने योग्य बनाउँछन्। त्यसपछि छोराछोरीले कमाउन थालेपछि बाबुआमालाई बेचिन्छन्। यो सरासर सामाजिक अपराध हो। यसर्थ कानुन बनाएर आर्थिक सहयोगको आवश्यकता महसुस गर्ने प्रत्येक आमा बाबुलाई छोरा छोरीको मासिक आमदानीको 10-25% रकम महिनामा तलबसरी प्राप्त हुने कानुनी प्रबन्ध गर्नुपर्छ। नेपालको वर्तमान संविधानले आधार स्वास्थ्य सेवा र शिक्षा पाउने नागरिकको हक हो भनेको छ। संविधानमा आधारको शिक्षा र स्वास्थ्य सेवा अनिवार्य र निशुल्क हुन्छ भनिएको छ। यसर्थ सबै निजी क्षेत्रका अस्पताल हुन् या स्वास्थ्य केन्द्रहरू हुन्, यी सबैलाई क्षतिपूर्ति दिएर सरकारले आफ्नो नियन्त्रणमा लिनुपर्छ वा तिनलाई ट्रस्टमा रूपान्तरित गर्नुपर्छ या अन्य उपयुक्त विकल्पमा जानुपर्छ।
मूल कुरा भनेको शिक्षा र स्वास्थ्य क्षेत्रको व्यापार पूर्णतः निषेध गर्नुपर्छ। जग्गाको परिक्रमा साबिकको अब्बल दोयम सिम चाहको सट्टा कृषि भूमि, वस्तुयोग्य भूमि, औद्योगिक भूमि, सहरी भूमि, वन क्षेत्रको भूमि, सार्वजनिक जमिन भनी जमिनलाई प्रयोजनको आधारमा परीक्षण गरिए पनि यो सही रूपमा कार्यान्वयनमा आएको छैन। यसर्थ आम नागरिकले उपयोगको प्रयोजनका आधारमा राज्यबाट जमिन तोकिएको शर्तमा तोकिएको अवधिका लागि लिजमा पाउने प्रबन्ध गर्नुपर्छ। वस्तुयोग्य भनी तोकिएको मानव बस्तीमा मात्र सरकारले पिउने पानी, विद्युत, टेलिफोन सेवा, स्कुल, अस्पताल, थोर व्यवस्थापन लगाएका सारा सुविधा प्रदान गर्नुपर्छ। यसै गरी कृषि भूमिमा सिंचाइ, मलखाद, बिउ बिजन पुर्याउनु पर्छ। औद्योगिक भूमिमा उद्योगलाई आवश्यक पर्ने पूर्वाधार तयार गर्ने गरी जमिनको जोनिङ गर्नुपर्छ। यसबाट धानको बाला झुल्ने, मकै र कोदो उत्पादन हुने कृषि भूमिलाई घरेली बन्नबाट जोगाउन सकिनेछ। शिक्षामा जोनिङ प्रणाली लागू गरी विद्यार्थीलाई आफ्नो टोल, गाउँ वा सहरको स्कुलमा नगई अर्को टोल वा गाउँको स्कुलमा जान निषेध गर्नुपर्छ। स्वास्थ्य सेवामा पनि यही जोड्ने प्रणाली लागू गरी जुन क्षेत्रको मानिस बिरामी पर्छन् सोही क्षेत्रको अस्पतालमा मात्रै उपचार पाउने प्रबन्ध गर्नुपर्छ। यसबाट नेपालमा सामाजिक रूपान्तरण हुनेछ। नेपालमा युवाहरूलाई राज्य प्रणाली बारे जानकारी दिने कुनै विधि र प्रक्रिया नै छैन। यसर्थ नेपालमा बिए र एमए पास गर्नु पूर्व अनिवार्य रूपमा प्रत्येक विद्यार्थीलाई एक वर्ष सरकारी चाकरी दिनुपर्छ। सबै प्रकारका सामाजिक सुरक्षा भत्तालाई एकीकरण गरी नागरिकले दोहोरो सुविधा पाउने व्यवस्था हटाउनु पर्छ। योगदानमा आधारित पेन्सन कार्यक्रममा आम नेपालीलाई समेट्नु पर्छ। राज्यले दिने राहत, छुट सुविधा, आर्थिक सहायता, सामाजिक सुरक्षा भत्ता, बेरोजगार भत्ता सबैलाई एकीकृत रूपमा सञ्चालन गर्न विशेष कानुन निर्माण गरी अधिकार सम्पन्न प्राधिकरण खडा गर्नुपर्छ। यसबाट राज्य प्रणालीबाट जुनसुकै नागरिकले जीवनभरि के बापत कति सुविधा दिएको छ भन्ने लगभग तयार हुनेछ। यसबाट नागरिक र राज्य प्रणाली बिच निकटताको विकास हुनेछ। नेपालमा नयाँ वर्ष वैशाख 1 गतेदेखि आरम्भ हुने र बजेट साउन 1 गतेबाट आरम्भ हुने प्रचलन खारेज गर्नुपर्छ। यसका लागि वैशाख 1 गतेदेखि चैत मसान्तसम्मको अवधिलाई आर्थिक वर्षका रूपमा घोषणा गर्नुपर्छ। यसका लागि आगामी आर्थिक वर्षको बजेट 2078 साउनदेखि चैतसम्मको लागि अर्थात् 9 महिनाको लागि जारी गर्नुपर्छ। यसले नेपालमा नयाँ इतिहास रोप्नेछ र सामाजिक रूपान्तरणमा मद्दत लाग्नेछ। 5 वटा कुरा खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु र दुग्ध जन्य पदार्थमा मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ। आगामी 3 वर्षपछि यी वस्तुको आयातमा विश्व व्यापार संगठनको उचित प्रावधानको सहारा लिई आयात निषेध गर्ने गरी घोषणा गर्नुपर्छ। आगामी 3 वर्षभित्र व्यापक रूपमा प्राङ्गारिक मल उत्पादन गरी रासायनिक मलको आयात पनि रोक्नुपर्छ। यसै गरी रासायनिक विषयादीको आयात पनि निषेध गरी जैविक विषयादी उत्पादनमा आत्मनिर्भर हुनुपर्छ। सबै स्कुलमा प्राविधिक शिक्षालाई अनिवार्य गर्नुपर्छ। शिक्षालयहरू भनेका बेरोजगार उत्पादन गरी कारखाना हुन् भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ। वनको व्यवसायीकरण गरेर तथा उपलब्ध खानीको सञ्चालन गरेर मुलुकलाई समृद्ध तुल्याउनुपर्छ। नेपाली हस्तकला सामग्रीको व्यापक उत्पादन गरी निकासी बढाउनुपर्छ। संवैधानिक अङ्गका पद राजदूत लगायतमा खुल्ला प्रतिस्पर्धा गराउनुपर्छ। सामाजिक रूपान्तरणका लागि महिला लैङ्गिक बजेट, समावेशी विकास बजेट, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत वर्ग, अति गरिब, जनजाति, लोपोन्मुख जाति, विभेदमा परेका वर्ग र समुदाय तथा विकासमा पछाडि परेका वर्ग, समुदाय र स्थान विशेषका लागि सकारात्मक विभेदको नीति र लक्षित कार्यक्रमलाई व्यापक रूपमा परिचालन गर्नुपर्छ। यसरी सामाजिक रूपान्तरणका लागि सम्भव भएका सम्मका सबै उपायहरू आगामी आर्थिक वर्ष 78-79 बजेटले अवलम्बन गर्नुपर्ने जिकिर गर्न चाहन्छु। कार्यक्रम संयोजक ज्यू, आज हामी कुन कुन विषयमा छलफल गर्छौँ यो विषय यहाँले बताइदिनु होला। आज मैले हाम्रो प्यानलिस्टको बारेमा साथै गर्वको महसुस गरेको छु। हामीसँग डाक्टर रामे घिमिरे जो सुशासन पीठ हुनुहुन्छ। एक प्रकारले समाजमा रूपान्तरणको निमित्त विदेशीसँग स्वदेशमा विद्यापति सेवामा रहेर लामो अनुभव हासिल गर्नुभएको छ र नेपालका केही सीमित एउटा खास विद्वानहरूको समूहमा डाक्टर हिरा हिमण घिमिरे लगिने गरिन्छ। यसै गरी छाया झा पनि हामीसँग हुनुहुन्छ जो जेसीका विज्ञ हुनुहुन्छ।
महिला अधिकार कर्मी हुनुहुन्छ, नागरिक समाजका अगुवा मध्ये एकजना हुनुहुन्छ र लामो समयसम्म सामाजिक रूपान्तरणको निमित्त छाया झाले अतुलनीय भूमिका निर्वाह गर्नुभएका छ। यस्ता दुईजना एक प्रकारले समाजका अग्रगामी सोच राख्ने, परिवर्तन उन्मुख सोच राख्ने सँग आज हामी छलफल गर्दैछौँ। मूलत प्रतापजी, हाम्रो तिनवटा मुद्दाहरू विज्ञहरूको अगाडि उठाउन चाहन्छु। पहिलो कुरो, हाम्रो नेपालको संविधानले आधारभूत शिक्षा निशुल्क र अधिकारिक हुन्छ भनेको छ, माध्यमिक शिक्षा निशुल्क हुन्छ भनेको छ, यसै गरी आधारभूत स्वास्थ्य सेवा निशुल्क हुनेछ र आकस्मिक स्वास्थ्य सेवाबाट कुनै पनि नेपाली वञ्चित हुने छैनन् र सबैले स्वास्थ्य सेवामा समान पहुँचको अधिकार राख्छ भन्ने हाम्रो फन्डामेन्टल राइट्स अथवा मौलिक हक व्यवस्था छ। यदि यस्तो हो भने हामीले शिक्षा र स्वास्थ्यमा जति पनि सरकारी लगानी छ, सामुदायिक क्षेत्रको लगानी छ, त्यसलाई घनीभूत रूपमा 100% पुर्याउनुपर्छ र यस क्षेत्रमा कुनै पनि किसिमको व्यवसाय व्यापार गर्न पाइँदैन र खास गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा विकसित मुलुकमा भएको जस्तै जोनिङ प्रणालीहरूले लागू गर्नपर्छ। जहाँ बच्चा जन्मिन्छन् त्यहीँको समुदाय अथवा सरकारी स्कुलमा पढ्नुपर्छ, जो व्यक्ति बिरामी हुन्छ त्यहाँ नजिकैको अस्पतालमा उसले उपचार गर्नुपर्छ, त्यसपछि रेफरलको रूपमा चाहिँ अन्य अस्पतालमा जान सक्ने अथवा उच्च शिक्षाको निमित्त अर्को स्कुलमा जान सकिने अवस्था स्वाभाविक रूपमा रहन्छ र हामीले प्राविधिक शिक्षामा जोड दिनुपर्छ ताकि शिक्षा भनेको बेरोजगार उत्पादन गर्ने, प्रमाणपत्र जारी गर्नेहरू शिक्षालय होइन भन्ने कुराबाट समाजलाई रूपान्तरण गर्ने कुरा आगामी बजेटमा पर्नुपर्छ। यसमा के धारणा रहला तिनीहरूको भन्ने पहिलो मुद्दा छ। दोस्रो मुद्दामा चाहिँ नेपालको अब परिपरि हामी अझै पनि भन्छौँ दुई तिहाई जनसङ्ख्या कृषिमा आधारित छ, अझै पनि हामी निर्वाहमुखी कृषिमा छौँ, यसलाई व्यवसायीकरण गर्न सकियो भने, परम्परागत कृषि प्रणालीलाई यान्त्रिकीकरणमा लैजान सकियो भने, जमिन होर्डिङ गर्ने होइन, कसैले पनि अठ्याउने होइन, जमिन चाहिँ उपयोगको आधारमा राज्य प्रणालीले लिजमा दिने, नेपालमा रहेको वन जो करिब 47% छ भनिन्छ र अपूर्व हामीसँग खानीहरू छन्, युरेनियमसम्म छ भनिएको छ, सुन छ भनिएको छ, क्याकल छ भनिएको छ, यस्तो खानीहरूको उपयोग गर्न सकियो भने पहिला आम जनतामा सामाजिक रूपान्तरण र आर्थिक रूपान्तरण ल्याउन सकिन्छ। यसमा विज्ञहरूको के राय होला र दोस्रो एजेन्डा प्रस्तुत गर्न चाहन्छु। तेस्रो र महत्त्वपूर्ण चिज भनेको, नेपालीले अच्चाकाली गर्यो भनेको रक्सी कार्य हो, यो मुलुकलाई मदिरा मुक्त मुलुक घोषणा आगामी बजेटले गर्न सक्दैन होला। अझै पनि हामी चाहिँ 7 पुस्तासम्म पढाइरहेछौँ, यसमा पैतृक सम्पत्तिमा वास्तवमा केटाकेटीहरूको हक अधिकार लाग्दैन, प्रत्येक केटाकेटी पनि आफ्नै खुट्टामा उभिन सक्छ भन्ने कुरोको नीतिगत घोषणा आगामी बजेटमा गर्न सकिँदैन। आमा बुवाले 18-30 वर्षसम्म छोराछोरीमाथि लगानी गर्छन् तर छोराछोरी आय आर्जन गर्न सक्ने भएपछि आमा बुवा आर्थिक रूपमा शीर्ण अवस्था हुन्छ, त्यस्तो बेलामा छोराछोरीले पानीको आम्दानीमाथि बुवाहरूले दाबी गर्न सक्नुहुन्न होला। त्यसै गरी हामीले चाहिँ हजुर खर्च भनेको सरकारी भोज भत्ते मात्रै सम्झे गर्छौँ, आम जनताले पनि आफ्नो फर्मिङ आफ्नो गुठियालाई बाहेक विवाह वर्तमानमा अनावश्यक रूपमा 5,000-2,000 मान्छेलाई बोल्न निषेध गर्ने गरी कानुन बनाउन सकिन्न होला। यस सारा परिवर्तनको निमित्त लैङ्गिक खास गरी लैङ्गिक उत्तरदायी बजेट, महिला मैत्री बजेट, महिला बालबालिका ज्येष्ठ नागरिक सीमान्त केही विकासको पछाडि परेका वर्गलाई लक्षित गरेर घनीभूत रूपमा कार्यक्रम ल्याउन सक्यो भने पूर्ण सामाजिक रूपान्तरण हुन सक्छ। यस विषयमा विज्ञहरूको के राय होला भनेर यिनै तिनवटा मुद्दामा छलफल गरौँ भन्ने मेरो आग्रह छ प्रधानजी। हस्, धन्यवाद संयोजकज्यू, यहाँले महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ। आज हामी यहाँले भनेकै यी तिन मुद्दामा छलफल गर्ने जमर्को गर्नेछौँ र सबैभन्दा पहिला मैले डाक्टर हिरामणि घिमिरेज्यूलाई प्रश्न गर्न चाहेँ, नेपालको बजेटमा सबैभन्दा धेरै हरेक वर्ष सबैभन्दा धेरै स्वास्थ्य र शिक्षामा बजेट त छुट्याइन्छ तर पनि यो अपुग रहेको स्वास्थ्य शिक्षा निशुल्क गर्न सके समाज रूपान्तरण हुन्छ भन्ने विभिन्न खालका भनाइहरू समयक्रममा आउने गरेका छन् र यस्तै गरेर शिक्षा स्वास्थ्य नै मुलुकको समृद्धिको पहिलो आधार हो समेत भनिन्छ, यसमा कतिको सत्यता छ, यसमा यहाँको भनाइ चाहिँ के छ? हजुर, धन्यवाद प्रजापजी। अब शिक्षा र स्वास्थ्य एकदम राज्य सञ्चालनका अब यो मूलभूत पक्षहरूमा पर्दछन्, किनभने शिक्षा र स्वास्थ्य प्रदान राज्यले गरेर हामी नागरिकहरूलाई सक्षम मात्र बनाउने होइन कि ती सक्षम नागरिकको आखिरमा त्यो शिक्षा र स्वास्थ्यमा बढेको जुन क्षमता छ त्यो क्षमताको उपयोग राज्यले नै पछि गर्छ।
त्यसैले यो चाहिँ यस्तो सेवा हो राज्यले दिन सक्ने जुन कार्य हो जुन कार्यबाट भोलि राज्यले आफै नै फाइदा लिन सक्छ त्यस हुनाले यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण छ र विभिन्न मुलुकहरूले पनि शिक्षा र स्वास्थ्यमा चाहिँ राम्रैसँग लगानी गर्ने गरेका छन् अब तपाईँले भन्नुभयो बजेटमा राम्रोसँग यिनीहरूलाई चाहिँ स्थान दिएको छ बजेटले राम्रै गरेको छ भन्ने भन्नेमा पनि विभिन्न कोणबाट हेर्न सकिन्छ जस्तै भन्नुहोस् तपाईँको अहिले स्वास्थ्यमा हाम्रो चाहिँ हरेक व्यक्तिले सरदरमा $58 खर्च गर्छ यसमध्येमा सरकारले $14 मात्रै व्यवस्था गर्छ भनेपछि लगभग 25% मात्रै स्वास्थ्यको खर्च सरकारले चाहिँ गर्ने गरेको छ कुल खर्चमध्ये भनेपछि एकदमै अपर्याप्त हो हामीले यसो बजेटको आकार हेर्दा धेरै रकम छुट्याए जस्तो लाग्छ तुलनात्मक रूपमा अरू केही क्षेत्रभन्दा यो राम्रै पनि छ तर वास्तवमा चाहिँ त अघि हामीले चाहिँ यहाँ सुरुमा पनि सुन्यौँ यसलाई निःशुल्क नै गर्ने हो यसलाई पुरै राज्यले सेवा दिने हो भनेर $58 राज्यले चाहिँ खर्च गर्न सक्नुपर्ने हुन्छ त्यो $58 खर्च गर्दा राज्यले अहिले अलिकति पैसा बढे तापनि त्यसको फाइदा भरे भोलि गएर भविष्यमा चाहिँ राज्यले आफै लिन सक्छ त्यसले गर्दा शिक्षा र स्वास्थ्यमा अहिले तपाईँ हामीले भनेका विकसित मुलुकहरू भन्नुहोस् न चाहिँ युरोपका मुलुकहरू जर्मनी भन्नुहोस् बेलायत भन्नुहोस् फ्रान्स भन्नुहोस् कतिपय मुलुकहरूमा शिक्षा चाहिँ जर्मनीमा अब प्राथमिक लेभलदेखि लिएर विद्यावारीसम्म गर्नलाई चाहिँ निःशुल्क हुन्छ शिक्षा फ्रान्समा त्यस्तै छ अस्ट्रियामा त्यस्तै छ भनेपछि ती मुलुकहरू जसलाई हामीले चाहिँ बडो विकास गरे भनिरहेका छौँ त्यो विकासको मुख्य आधार के छ भने शिक्षा र स्वास्थ्यमा उनीहरूले पर्याप्त लगानी गरेर नागरिकहरू सक्षम बनाए अनि ती नागरिक सक्षम नागरिकले राम्रैसँग सहयोग गर्ने भनेको हुनाले यो दुईवटा विषयमा चाहिँ राज्यले राम्रै लगानी गर्नुपर्छ अहिले तपाईँले भने जस्तै बजेटले राम्रो तुलनात्मक रूपमा अरू क्षेत्रभन्दा यसमा चाहिँ राम्रो लगानी चाहिँ गरेको छ तर यो चाहिने आवश्यकता हो आवश्यकताको चाहिँ धेरै नै अझै पनि कम छ जस्तो मैले स्वास्थ्यमा भनिहालेँ 25% बढी चाहिँ खर्च गर्न सकेको छ त्यसलाई महत्त्वपूर्ण रूपमा अब बजेटले चाहिँ त्यो कुरालाई आत्मसात गरेर अझ राम्रोसँग चाहिँ दुईवटा क्षेत्रमा बजेटले लगानी गर्छ हस् धन्यवाद मैले यसै गरी छाया झाज्यूलाई सोध्न चाहेँ शिक्षा र स्वास्थ्य क्षेत्रमा जोनिङ प्रणाली लागू गर्दा यो जुन हाम्रो उद्देश्य पुरा हुन्छ यसले समाज रूपान्तरण गर्न सक्छ भनिन्छ र यस्तै प्राविधिक शिक्षालाई अनिवार्य गर्दा पनि समाज रूपान्तरणमा सहयोग पुग्छ भनिन्छ यसमा यहाँको भनाइ के छ यहाँको विचार के छ शिक्षा जसरी तपाईँ शिक्षाबाट त रूपान्तरण पक्का नै हुन्छ त्यो त्यसमा त लगानी गर्नै पर्यो तर म अलिकति के त्यसमा थप्न खोजेका छौँ कि हाम्रो सीमान्तीकृत समाज पछाडि परेको समाजलाई पनि कसरी त्यो सँगै लिएर जाने कुरामा ध्यान दिनै पर्छ उदाहरणको लागि अब जहाँ पुरुषको साक्षरता दर 80% भन्दा माथि होला त्यहाँ महिलाको 40-45 पनि पुगेको छैन त्यो महिलाभित्र पनि हेर्दाखेरि या पुरुषभित्र पनि हेर्दाखेरि मधेसी दलितको एकदमै पछाडि छ मधेसी दलित महिला डोम चमार समुदायको महिलाको 10-11% साक्षरता दर जस्तो छ त्यसले गर्दा लगानी त गर्नै पर्यो तर त्यो लगानीसँगै यो पछाडि परेका समुदायको शिक्षाको स्तर बढाउनेको लागि थप के गर्नुपर्ने हुन्छ त्यसमा पनि लगानी हुनुपर्नेछ त्यो त्यो समाज किन आउन सकिराखेको छैन स्कुलमा या स्कुल आएपछि ड्रप आउट किन हुन्छ गर्ल चाइल्डको ड्रप आउट हुन्छ अर्ली म्यारेजले गर्दा कामको भारले गर्दा यो सोचले गर्दा कि बाटोमा के समस्या भएपछि या क्लासरुममा के समस्या भएपछि के छोरीलाई नदिन जाने दिने मधेसतिर ठुलो क्लाससम्म पढाएपछि दहेज धेरै दिनुपर्ने हुन्छ नपढाउँ अलिकति मात्रै पढाउँ जस्तो सोच यो सोचहरूले गर्दा पनि साक्षरता जति हुनुपर्ने या शिक्षा जति हुनुपर्ने त्यो भइराखेको हुँदैन त्यसले गर्दा त्यो त्यो क्षेत्रमा पनि शिक्षालाई लगानी गर्नुपर्ने हुन्छ क्लासरुमको इन्फ्रास्ट्रक्चरदेखि लिएर टोयलेटको इन्फ्रास्ट्रक्चरदेखि लिएर यो इस्युजहरू जुन छ जुन विभेदकारी प्रथाहरू छ त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ होइन प्लस एउटा अर्को कुरा छ कि हाम्रो स्कुलभित्रको वातावरण अब जसरी उदाहरणको लागि दलित समुदायको बच्चाहरू आएपछि उहाँहरूसित कुराकानी गर्ने बेलामा भन्नुहुन्छ हामीलाई गएर टोयलेटमा पानी हाल्दो भनिदिनुहुन्छ कस्तो नराम्रो लाग्छ ह्युमिलिएट फिल गर्छु या टिचर हुनुहुन्न रोल मोडल टिचर्सहरू हुनुहुन्न या जुन आमा बुवालाई त्यो समुदायको आमा बुवालाई बच्चा पढेर निस्केपछि के गर्छ हाम्रो समाजको जुन
पेसा छ त्यो पेसा त सिकिराखेको छैन स्कुलमा, त्यसले गर्दा त्यो इस्युजले गर्दा पनि उहाँहरू पढ्न त्यति आउनुहुन्न। यता यो क्षेत्रहरूमा पनि कसरी लगानी गर्ने त्यसमा पनि ध्यान दिने भनेर एकदमै जरुरी छ। प्राविधिक शिक्षाको कुरा राख्नुभयो, एक त्यसमा अब बजारको माग के छ, हाम्रो प्राविधिक शिक्षा के भइराखेको छ, त्यो प्राविधिक शिक्षाभित्र महिलालाई, पछाडि परेका सीमान्तकृत समुदायको पुरुषहरूलाई, अपाङ्गता भएका व्यक्तिलाई, तेस्रो लिङ्गीलाई कस्तो प्राविधिक शिक्षा भएपछि बजारमा कसरी उहाँहरू समावेश आउन सक्नुहुन्छ, बजारको अपर्च्युनिटिज अवसरहरू लिन सक्नुहुन्छ, त्यसमा पनि हामीलाई धेरै नै काम गर्नुपर्नेछ, त्यसमा पनि लगानी हुनुपर्नेछ, तब मात्रै रूपान्तरणको कुरा हामी गर्न सक्छौँ। संयोजकज्यू, मैले यहाँलाई पनि यो प्रश्न गर्न चाहेँ, विशेष गरी बजेट आउँदैछ, यति बेला हाम्रो कार्यक्रमको उद्देश्य पनि यो बजेटमा केही सुझाव होस् भन्ने हो, अनि यतिखेर शिक्षा स्वास्थ्यलाई चाहिँ समृद्धिको एउटा आधार बनाउन, समृद्धिको रूपान्तरण जुन एउटा हाम्रो सामाजिक रूपान्तरणको एउटा आधार बनाउनको लागि यो शिक्षा र स्वास्थ्य क्षेत्रलाई मा जोनिङ प्रणाली लागू गर्दा कसरी यो उपयोगी हुनसक्छ, के हो यो खास जोनिङ प्रणाली, र यस्तो प्राविधिक शिक्षामा जोड दिँदाखेरि र या शिक्षा स्वास्थ्यलाई समग्र रूपमा जोड दिँदा कसरी चाहिँ यो हाम्रो समृद्धिको आधार बन्न सक्छ, यहाँले अलिकति प्रश्न पारिदिनुहुन्छ कि? यस्तो हो प्रतापजी, वास्तवमा हाम्रो डाक्टर रामणी घिमिरे र छाया झाज्यूले सबै महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो। मूल कुरोको सुरु हामीले के बुझ्नुपर्छ भने, अहिले नेपालमा 34,000 सामुदायिक स्कुल छन्। हामीले हुम्ला, जुम्ला, मुगु, कालीकोट यावत ठाउँमा हामीले शिक्षाको क्षेत्रमा व्यापक लगानी गरेका छौँ, तर त्यही हुम्ला जुम्ला जस्ता विभिन्न दुर्गम क्षेत्रका मानिसहरू अहिले सुविधा सम्पन्न सहरमा आएर उनीहरूले कोटाको रूपमा त्यो सुविधा प्रयोग गरिरहेका छन्। त्यहाँ स्कुल छ, भवन छ, त्यहाँ चौर छ, त्यहाँ शिक्षक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, ती दरबन्दी छ, तर स्कुलमा विद्यार्थीको सङ्ख्या केवल 10 जना 5 जना भन्दा बढी छैन। अहिले तराईको देहातको अवस्था पनि यही छ, तराईको ग्रामीण क्षेत्रमा पनि विद्यार्थीको सङ्ख्या अत्यन्त पातलो छ, तर त्यही तराईको जहाँ चाहिँ ठुलो घनाबस्ती भएको ठाउँ छ त्यहाँ सबै दलित भनौँ अथवा विपन्न भनौँ सक्रिय मानिसहरू त्यहाँ आएका छन्। यसर्थ जोनिङ प्रणाली भनेको चाहिँ खास गरी अमेरिका, क्यानाडा, युरोपमा प्रष्टमा के छ भने, प्रत्येक समुदायमा स्वास्थ्य र शिक्षाको समान सेवा प्रदान गरिन्छ भन्ने प्रणालीबाट, त्यो निशुल्क हुन्छ। यसर्थ जुन व्यक्ति जुन समुदायमा जुन भूगोलमा जन्मिन्छ त्यही नै पढ्नुपर्छ, त्यही नै उपचार हासिल गर्नुपर्छ, त्यो निशुल्क हुन्छ। यदि ऊ चाहिँ फड्केर आफ्नो चाहिँ भूगोलभन्दा बाहिर गएर शिक्षा लिन्छ भने उसले डबल अब त्रिबल कर तिर्न पर्ने हुन्छ। स्वास्थ्य सेवा लिन्छ भने पनि उसलाई चाहिँ दोहोरो तेह्रो उसलाई चाहिँ बढी कर लिइन्छ। यसो गर्दाखेरि के हुन्छ, राज्य प्रणालीले मसँग कति जनसङ्ख्या छ, मैले कतिलाई शिक्षा र स्वास्थ्यको सेवा दिनुपर्ने हो भन्ने कुरा जहिले पनि राज्य प्रणालीले प्रक्षेपण गर्न सक्छ। अहिले पालिकाहरूलाई समस्या के परिरहेको छ भने, 753 पनि सरकार हो, उनीहरूले कत्रो कत्रो अस्पताल बनाउने, कत्रो कत्रो स्कुल बनाउने, उनले स्कुल र अस्पताल बनायो भने ती मान्छे त रिटेन हुन्छन् कि हुँदैनन्, त्यो कुरोमै पहिला पालिकाहरू कन्फर्म छैन। यसर्थ प्रत्येक पालिकाले आफ्ना जनतालाई आफैले शिक्षा र स्वास्थ्य सेवा निशुल्क दिन सक्ने प्रणालीमा हामी जानै पर्छ। अहिले स्वास्थ्यमा चाहिँ कुल बजेटको करिब 6% जति बजेट छुटिएको छ, WHOले दिएको सिफारिस अनुसार पनि कम्तीमा 10% कुल बजेटको स्वास्थ्य क्षेत्रमा हामीले बजेट छुट्याउनै पर्छ। शिक्षामा हामीले करिब करिब युनेस्को सिफारिस अनुसार 17% बजेट छुट्याएका छौँ, यो अत्यन्त न्यून छ, यो कम्तीमा 20% हुनै पर्छ। र सङ्घ सरकारले मात्रै 10% र 20% बजेट छुट्याएर हुँदैन, प्रदेश सरकार र स्थानीय सरकारले पनि यो कुरालाई ध्यान दिनै पर्छ। जस्तो श्रीलङ्कामा करिब करिब 99% साक्षर छ भनिन्छ, जसले गर्दा त्यत्रो वर्ष द्वन्द्वमा जकडिएको श्रीलङ्काको अहिले GDP ग्रोथ हेऱ्यौँ भने करिब करिब 2 digitको हाराहारीमा देखिन्छ। मूल कुरो हाम्रो चाहिँ अहिले संविधानले के भन्छ भने प्रतापजी, कुनै पनि बालबालिका 8 कक्षासम्म आधारभूत शिक्षा चाहिँ उनले अनिवार्य रूपमा पढ्न पाउनुपर्छ भनिएको छ। यसर्थ छोराछोरी पाउने स्कुल नपठाउने अभिभावकलाई नै दण्डित हुने व्यवस्था गर्नुपर्छ। खाया म्याडमले भनेको जस्तो सीमान्तकृत होस्, मधेसीहरू होस्, दलितहरू होस्, जो विभेदमा पर्नु भएको र पछाडि पर्नु भएको छ उहाँहरूलाई देहातमा एकीकृत गरेर हामीले आवासीय स्कुल नै सञ्चालन गर्न सक्छौँ। अहिले शिक्षा र स्वास्थ्य क्षेत्रमा जुन लगानी गरिरहेका छौँ त्यसको आधारमा हामी यो कुरो प्रष्ट भन्न सक्छौँ। अहिले तपाईँलाई तथ्याङ्कगत रूपमा भन्यो भने नेपालमा रहेका करिब 34,000 सामुदायिक स्कुल
र निजी के अरे यो सरकारी स्कुल छ भने करिब 6000 जति निजी स्कुलहरू छन्। त्यसमा करिब 80 लाख विद्यार्थीहरू अहिले चाहिँ आधारभूत शिक्षा र माध्यमिक तहमा छन् भने करिब 10 लाख जति निजी क्षेत्रमा छन्। अहिले अस्पतालको अवस्था पनि यही नै हो। त्यसले गर्दा हामीलाई कता कता अलि डर जस्तो भएको मात्रै हो। वास्तवमा शिक्षा र स्वास्थ्य नेपाल सरकारले दिन सक्छ, यसको निम्ति जुनै प्रणालीमा जानुपर्छ। अहिले शिक्षा र स्वास्थ्यमा चाहिँ निजी क्षेत्रबाट ठुलो लगानी भएको छैन। त्यो लगानी चाहिँ सरकारले यो कानुनमा मात्रै नै लगानी गरेको हुनाले त्यसलाई क्षतिपूर्ति दिन सक्छ या त्यसलाई ट्रस्टमा रूपान्तरित गर्न सक्छ या त्यसलाई समुदायमा रूपान्तरित गर्न सक्छ। कुनै न कुनै विधिद्वारा हामीले चाहिँ त्यो राज्य प्रणाली शिक्षा र स्वास्थ्यमा गरेको लगानीलाई एक प्रकार के भनौँ राष्ट्रले चाहिँ राष्ट्रियकरण गर्ने भन्ने अर्थमा नबुझौँ। त्यसलाई चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ निशुल्क गर्नको निमित्त व्यवसायीकरण व्यापारीकरण निषेध गरिन्छ र जोडी प्रणालीमा जानुपर्छ। यसबाट नै मुलुकको सामाजिक रूपान्तरण सम्भव हुन्छ भन्ने कुरा ममा पूर्ण विश्वास छ र म यो ठोकुवा साथ तपाईँ मार्फत आम श्रोतालाई निवेदन गर्न चाहन्छु। हस् धन्यवाद। र यसै गरी फेरि म डाक्टर हिरामणि घिमिरेज्यूलाई के सोध्न चाहेँ भने वास्तवमा बजेटद्वारा हामी सामाजिक रूपान्तरणको कुरा गर्छौँ, कृषिमा ठुलो संख्यामा नेपालका ठुलो जनसङ्ख्या आश्रित छन्, उनीहरूलाई परम्परागत कृषि गरिरहेका छन्, तिनीहरू ती परम्परागत कृषिलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ र यान्त्रिकीकरण विशेष गरी अझै पनि गोरु पाल्ने हलो जोत्ने प्रवृत्ति बाँकी नै छ भने ती सबैलाई सम्बोधन गर्नलाई बजेटमा कस्तो खालको व्यवस्था गर्न सकिन्छ, के व्यवस्था गर्दा चाहिँ यस्ता खालका विषयमा रूपान्तरण हुनसक्छ जस्तो लाग्छ यहाँलाई? धन्यवाद। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न। अब यो चाहिँ प्रश्न जटिल पनि छ। जस्तो अब अहिले हामीले यान्त्रिकरण भन्नु भन्छौँ, यान्त्रिकरण हामीलाई मन पनि पर्छ। सरकारले अहिले त्यो कृषि विकास रणनीति भन्ने ल्याएको छ, त्यो रणनीतिमा पनि यान्त्रिकरणलाई जोड दिने भनिएको छ। नेपाल सरकारको फेरि छुट्टै कृषिमा यान्त्रिकरण नीति भन्ने छुट्टै छ। सबैले यान्त्रिकरणतर्फ हामी जान लागेको देखिन्छ र त्यसमा हाम्रो अभिरुचि भएको त देखिन्छ। तर फेरि यहाँ पनि तथ्याङ्कको कुरा गर्दा अहिलेसम्म कृषि क्षेत्रमा जुन चाहिँ जति पाउन पाइने हो तपाईँको जनावर र मानिस दुईटा मिलाएर चाहिँ 80% पावर कृषि प्रयोग भइरहेको, 20% मात्रै यन्त्रहरूबाट आउने पावर चाहिँ 20% मात्रै छ। त्यस कारण एकदमै अगाडि बढाउनु पर्ने स्थिति छ। अब यसमा एउटा सानो समस्या के छ भने, र त्यसलाई अब बजेटले सम्बोधन गर्ने भन्छु म, समस्या के छ भन्नु त भने यान्त्रिकरण भन्ने बित्तिकै हामी जति हाम्रो ठुल्ठुलो चक्लाहरू हुन्छ जग्गा जति जति चाहिँ ठुल्ठुला प्लटहरू हुन्छ त्यति बढी यान्त्रिकरणले चाहिँ बढी हामीलाई फाइदा दिन सक्छ। अब अहिले हाम्रो नेपालको स्थिति के छ भने झन् 50% बढी मान्छेहरूसँग आधा हेक्टर भनेको हाम्रो अझ बुझ्ने भाषामा 15 कट्ठा जग्गा हुन्छ। सरदर 50% बढी मान्छेहरूसँग 15 कट्ठा जग्गा छ भने अब त्यसमा यान्त्रिकरण गर्दा त्यो 15 कट्ठा पनि के छ भने हर सरदर एउटा किसानसँग जम्मा 3 कित्तामा जग्गा बाँडिएको हुन्छ। भनेपछि मसँग 15 कट्ठा जग्गा छ भने मसँग 3 किता छ छोटाछोरी छरिएर। अब मलाई तपाईँले एउटा ट्र्याक्टर दिनुभयो भने त्यो ट्र्याक्टरमा कहाँ लगाउन सक्छु त, मेरो जग्गा त 3 ठाउँमा 5-5 कट्ठामा बाँडिएका छन् भन्दाखेरि एकदमै गाह्रो छ। अब त्यसले गर्दा हामीले अलिकति नीतिगत रूपमा हामीले सोच्नुपर्ने के हुन्छ भने कसरी यसरी साना साना टुक्रामा बाँडिएका जमिनहरूलाई पनि यान्त्रिकरणले मद्दत पुर्याउँछ भन्नको लागि अलिकति एउटा त अध्ययन अनुसन्धान हुन आवश्यक छ कि यान्त्रिकरण भने अरू देशले गरे जस्तो यान्त्रिकरण ठुल्ठुला ट्र्याक्टर चलाउने खालको चाहिँ त्यो प्रकारको हाम्रो जग्गाको स्वरूप छैन। त्यस्तो भनेपछि सानो सानो यन्त्रहरू के हुनसक्छ, साथसाथै किसानहरूलाई चाहिँ एउटै यन्त्रलाई एउटा ट्र्याक्टर भन्नुहोस् ट्र्याक्टर थपा अर्डिनर जे भन्नु त्यसलाई चाहिँ बाँडेर लिनु सक्ने जुन कस्टमर हायरिङ भन्छौँ हामीहरू, चाहिएको बेलामा भाडामा लिन सक्ने र विभिन्न समुदायले चाहिँ समुदायमा एउटा राखेर सबै मान्छेहरूले बाँडेर लिन सक्ने हो, त्यस्ता प्रावधानहरू कसरी हुन्छन्, त्यसको लागि चाहिँ अध्ययन अनुसन्धान को बजेट छुटिनुपर्ने हुन्छ। अहिले कृषि क्षेत्रमा चाहिँ त्यो खास गरी अध्ययन अनुसन्धानको पक्ष अलिक कमजोरै रहेको छ, त्यसलाई पनि बजेटले सम्बोधन गरिदिनु पर्यो। र खास गरी अब अहिले यान्त्रिकरणको एउटा सुविधा हाम्रो छाया म्याडमकोबाट म लिन्छु, अब अहिले नेपालमा कृषिहरूको चाहिँ कृषिहरू अब महिलाले जिम्मा लिए भनिन्छ, अब कृषिहरूको जम्मा महिलाको हात पुरुषहरू भए जम्मै बाहिर जाने भए विदेश जाने भए अथवा सहर बस्ने भए कृषिको जिम्मा चाहिँ अब महिलाहरूको छ। अब महिलाहरूको भन्ने बित्तिकै यदि तपाईँ यान्त्रिकरण गर्नुहुन्छ भने त्यो एकदम राम्रो कुरा हो, किन महिलाहरूलाई दैनिक शारीरिक कामबाट अलिकति त्यसले त्राण अलिकति सहायता त्यसले पुर्याउनु सक्छ। तर फेरि अर्को कुरा के आउँछ भने उही यन्त्रहरूको कस्तो प्रकारको हुन्छ,
अब पुरुषहरूले चलाउने यन्त्र र महिलाहरूले चलाउने यन्त्र फरक हुन सक्छ, उनीहरूलाई हल्का त्यही साधनहरू चाहिन सक्छ, भनेपछि यो सबै उसलाई समेत मद्देनजर गरेर महिलाहरूले समेत त्यही प्रयोग गर्न सक्ने किसिमका उपकरण यान्त्रिक उपकरण कसरी आउँछन्, त्यसलाई चाहिँ कसरी साझा रूपमा चलाउन सकिन्छ भनेर एकदमै त्यसमा इनोभेटिभ ढङ्गले हामीले चाहिँ अगाडि बढ्नुपर्ने छ। अनि अब बजेट त्यसमा के गर्न सक्छ त भन्दा यस्ता किसिमका चाहिँ प्रबन्धहरू जसले गर्न सक्छ त्यसलाई चाहिँ प्रोत्साहनहरू दिने, यस्ता किसिमका सामानहरू ल्याउने बेलामा चाहिँ आयात सुविधाहरूमा चाहिँ छुट दिने र यस्तो काम चाहिँ गर्न सक्ने मान्छेहरूलाई थप प्रोत्साहन गर्न अनुदानहरू दिने प्रक्रियाहरूद्वारा उसले चाहिँ मद्दत पुर्याउन सक्छ। त्यसमा यान्त्रिकरण भन्ने बित्तिकै खालि अहिले जस्तो अनियन्त्रित भएको छ त्यसमा चाहिँ अन्त भादम ट्र्याक्टर ल्याउने भन्ने होइन कि हाम्रो सिचुएसनलाई मिल्ने खालको यन्त्रहरू उपकरणहरू कसरी ल्याउन सकिन्छ, त्यसलाई हाम्रो चाहिँ समुदायले कसरी प्रयोग गर्न सक्छ भन्ने एउटा प्रश्न आउँछ। र दोस्रो प्रश्न यसरी जोडिएको के छ भने अहिलेको कृषिको समस्या यान्त्रिकरण एउटा हुँदै हो तर त्योभन्दा ठुलो समस्या छ सिँचाइ। जम्मा जम्मी हाम्रो कृषि योग्य जमिनमध्ये 21% मात्रै अहिले सिँचाइ सुविधा पुगेको, भनेपछि भोलि तपाईँले व्यापक रूपमा यान्त्रिकरण ल्याउनु भने पनि त्यो कृषिलाई चाहिँ सिँचाइ दिन सक्नुभएन भने त्यसले पनि फेरि धेरै फाइदा दिन्छ। त्यसमा यो दुइटालाई सँगसँगै अगाडि बढाउँछ, यान्त्रिकरणले जे चाहिँ गर्न सक्छ त्यसको लागि चाहिँ फेरि उसलाई थप परिपूरक सहयोग चाहिँ सिँचाइबाट हामीले दिन सक्नुभएको हुन्छ। त्यसमा यान्त्रिकरणसँग जहिले पनि त्यो जोडिएर आउँछ, यी दुइटालाई सँगसँगै अगाडि बढाउने गरी हामीले अगाडि बढ्नुपर्छ। हस् धन्यवाद। यस्तै गरी मैले छाया झाज्यूलाई फेरि सोध्न चाहेँ, नेपालमा प्रशस्त वन जङ्गल तथा खानीहरू पनि धेरै चिजका खानीहरू पनि छन्, ती त्यति उपयोग हुन सकेका छैनन्, ती कसरी उपयोग गर्न सकिन्छ, बजेटले कस्ता खालका व्यवस्था गरिदिएमा ती उपयोग गर्न सकिन्छ जसले नेपालको सामाजिक रूपान्तरणमा सहयोग पुगोस्, यहाँलाई के लाग्छ? सबभन्दा पहिला त थाहा हुनुपर्ने कि के छ होइन, त्यसको लागि पनि कतिको जानकारी हामीसँग छ, सूचना कतिको छ त्यो थाहा पाउनुपर्ने। तर म लैङ्गिक समानता हाम्रो सामाजिक समावेशीकरणको आँखाबाट हेर्दा एउटा मुख्य रूपमा मलाई के लाग्छ कि त्यो कसरी त्यो हामी माइनिङ गर्छौँ, त्यो जुन मटेरियल्सहरू छ त्यसमा हाम्रो पछाडि परेका समुदाय महिलालाई हामी अगाडि कसरी सार्छौँ, त्यहाँ ठुलो ठुलो कम्पनीहरू आएर लिएर जाने त्यस्तो भएपछि हाम्रो आफ्नो त्यहाँको समाज त्यसबाट फाइदा कसरी लिने, त्यहाँको समाज हाम्रो त्यसको निर्णय लिने कुन गर्ने कुन नगर्ने त्यस त्यो त्यो डिजाइन जुन छ नि त्यो सबभन्दा जरुरी पनि छ जस्तो लाग्छ। न त फेरि अब बाहिरको ठुलो कम्पनीहरू आएर पैसा लि बनाउने कामहरू गर्छन् र हाम्रो त्यहाँ सीमान्तिकृत समाज झन् सीमान्तिकृत हुँदै जान्छन्, त्यस्तो व्यवस्था बाट बचाउनु पर्ने हुन्छ हाम्रो समाजलाई। त्यो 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 खानीहरूको काममा अगाडि कसरी बढाउने, हाम्रो अब दक्ष कर्मीहरू हुनुहुन्न उहाँहरूलाई कसरी तयार पार्ने, त्यो त्यो लोकल पपुलेसन जुन छ त्यहाँको महिला त्यहाँको पुरुष त्यहाँको पछाडि परेका समुदायको मान्छेहरूलाई हामी अगाडि कसरी लिएर जान सक्छौँ त्यसमा, त्यो त्यो महत्त्वपूर्ण लाग्छ। किन त्यसबाट जुन निस्किन्छ त्यसबाट जुन फाइदा आउँछ त्यसबाट जुन आम्दानी आउँछ त्यो आम्दानीमा उहाँहरूको हात त्यति नै हुनुपर्ने हो, उहाँहरूको निर्णय पनि त्यति नै हुनुपर्ने छ किन उहाँहरूको एरियामा त्यो काम भइराखेको हुन्छ। त्यो लगानी जुन हाम्रो नेपाल सरकारको हुन्छ त्यसको लागि कस्तो नीति नियम हुनुपर्ने, त्यसको व्यवस्था कस्तो हुनुपर्ने, त्यहाँको ह्युमन रिसोर्स जुन छ त्यसलाई हामी कसरी तयार पार्ने, जुन कम्पनी आएर काम गर्छ त्यो कम्पनी कस्तो नियम मा बसेर काम गर्नुपर्ने छ कि त्यस्तो खालि एक्सट्र्याक्ट गरेर लिएर जाने मात्रै होइन त्यहाँको सशक्तिकरणमा कन्ट्रिब्युट गर्नुपर्ने भनेर मलाई लाग्छ, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। कृषिको जुन कुरा भएको थियो हिरामणि सरको पोइन्टमा मलाई के एड गर्ने इच्छा भयो, अलि अफकोर्स महिलामाथि धेरै भार आएको छ तर अब यो माइग्रेसनले गर्दा रेमिटेन्स पैसाले गर्दा धेरै महिलाहरू पनि अब सानो सानो यो बच्चाहरूलाई पढाउनको लागि अरू ठाउँमा गएर बसिराख्नु भएको छ, खेती पनि त्यति भइराखेको छैन, कृषि क्षेत्र नै छुटिराखेको छ धेरै, त्यसलाई त्यसलाई इन्ट्रेस्टिङ बनाउने एट्र्याक्टिभ बनाउनको लागि पनि त्यसमा काम हुनुपर्ने हो। अब जसरी घिमरे सर भन्नुभयो त्यो यन्त्रहरू त जुन हुन्छ त्यो यन्त्रहरू महिला हुनुपर्ने मैत्री हुनुपर्ने, जुन काम महिलाहरू गर्नुहुन्छ खेतीको लागि त्यसको लागि त्यति इन्भेन्सनै हुँदैन,
त्यसमा इन्भेस्टमेन्टै छैन रिसर्च एन्ड डिजाइनमा. जुन जुन काम जुन कामको एउटा बाँडफाँड छ नि, पुरुषको लागि खेतीमा पनि यो काम हुन्छ, महिला यो गर्छन् भनेर, त्यतातिर पनि अब ध्यान दिनुपर्ने हुन्छ. त्यो किसिमको टुल्स, त्यो किसिमको औजारहरूको इन्भेन्सनको लागि, डिजाइनको लागि, रिसर्चको लागि काम हुनुपर्ने हो. अर्को हाम्रो ल्यान्डलेस छन्, जमिन विहीन धेरै हुनुहुन्छ, उहाँहरूको लागि फेरि कृषिमा कसरी गर्ने? अनि यो कमर्सियलाइजेसनमा अब कृषिको प्रडक्ट्सहरू जुन हुन्छ, त्यो त्यसको त्यसको बजारसँग जोडेर काम गर्नुपर्ने हुन्छ, त्यो पनि आफ्नो ठाउँमा छ. तर कृषिको लागि नै मूलभूत कुराहरूमा एउटा सिँचाइ भयो, अरू छ बिउ, अरू छ फर्टिलाइजर, यस्तो किसिमको कुराहरूमा जुन प्रोडक्सन इनपुट्स हुन्छ, जग्गा छ, महिलाको नाममा जग्गा नै छैन, धेरै थोरै महिलाको नाममा जग्गा छ, त्यसले गर्दा उहाँहरूले जस्तो पैसा उठाउन खोज्नुहुन्छ त्यो कुरा गर्न सक्नुहुन्न. त्यो किसिमको कुराहरू त्यो अलिक सजिलो पारिदिनेको लागि हाम्रो सरकारलाई बजेटहरूमा काम गरिदिनुपर्ने हुन्छ, इन्टरभेन्सन्सहरू राख्नुपर्ने. कार्यक्रम संयोजकज्यू, यहाँ पूर्व अर्थ सचिव पनि भएर काम गरिसक्नु भएको छ, नेपालका यसअघिका बजेटहरूमा यहाँ जानकार पनि हुनुहुन्छ, यो कस्तो खालको व्यवस्था अहिलेको बजेटमा गरिदियो भने नेपालको कृषि क्षेत्र, प्राकृतिक स्रोत साधनको उपयोगको क्षेत्रमा सहज हुने थियो, जसले चाहिँ सामाजिक रूपान्तरणलाई शुद्ध सहज बनाउँछ भन्ने यहाँलाई लाग्छ होला? मलाई के लाग्छ भने प्रतापजी, मूल कुरो त हामीले खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु र दुग्ध जाने पदार्थ, अन्तिममा यी पाँचवटा पदार्थमा हामी आत्मनिर्भर हुनैपर्छ. त्यसपछि राष्ट्रियता र स्वाभिमानको कुरा गर्न मनले हामीले सोच्छौँ. यसको निमित्त आम किसानलाई व्यापक रूपमा अनुदान दिनुपर्छ. विश्व व्यापार सङ्गठनमा अहिले पनि विकसित मुलुकहरूले यस किसिमको अनुदान दिइरहेका छन्. हामीले के ख्याल गर्नुपर्छ भने, गएको वर्ष 13 अर्बको पैठारी हुँदा 2 अर्बको त नेपालमा कृषिजन्य उत्पादन र खाद्यान्नको मात्रै आयात भएको थियो. एकातिर हामी कृषि प्रधान देश भनिरहेछौँ, अर्कोतर्फ यत्रो ठुलो मात्रामा हाम्रो आयात भइरहेको छ. यसर्थ अब नेपाललाई हामीले हलोमुक्त अभियानमा सफल बनाउनै पर्छ र जिरो टिलर, हार्भेस्टर, मिनी ट्र्याक्टर, टिपर जस्ता उपकरणहरूको व्यापक प्रयोग गर्नुपर्छ. हामीलाई जानकारी छ, मुलुकमा पनि 35 लाख हेक्टर जमिन कृषियोग्य जमिन छ. नेपालमा अहिले प्रति हेक्टर 3.5 मेट्रिक टन मात्रै उत्पादन भएको छ. अहिले छाया म्याडमले भन्नुभयो इनपुटका कुरा, वास्तवमा उन्नत जातको बिउ, अलिकति सिँचाइको सुविधा, समयमा रासायनिक र प्रणाली मलको व्यवस्था, केही विषादीको व्यवस्था र बजारको सुनिश्चित गर्न सक्यो भने अहिले नै प्रति हेक्टर 8 मेट्रिक टन हामीले सजिलै उत्पादन गर्न सक्छौँ. अहिले डाक्टर हेमणि घिमिरेले वास्तवमा सही कुरा भन्नुभयो, आङ्कडामा 50%भन्दा कम मानिस, बढी मानिससँग एक प्रकारले आधा हेक्टर जमिनभन्दा बढी छैन, त्यो भनेको करिब करिब 15 कट्ठा जमिन छ. यस्तो अवस्थामा कसरी यान्त्रिकीकरण गर्यो भने, त्यसैको निमित्त हामीले भूमि बैङ्क ल्यायौँ. यसर्थ हामीले के भन्नु पर्यो भने, मानिसलाई जमिनको अधिकार होइन, मानिसलाई आवासको अधिकार छ. यसर्थ जहाँ बस्तीयोग्य जमिन भनेर वर्गीकरण गरिन्छ, त्यहाँ प्रत्येक व्यक्तिलाई एउटा घडेली दिनपर्छ, त्यहाँ घर बनाएर व्यक्ति बस्छन्. तर जहाँ कृषियोग्य जमिन छ, त्यहाँ निश्चित भूमि नभइकन कृषि गर्न पाइँदैन. यदि 15 कट्ठा जमिन छ भने सबैले भूमि बैङ्कमा जमिन राख्नुहुन्छ. त्यो मान 15 कट्ठाको चाहिँ 100 ठाउँमा आयो भने, एकजना मानिले त्यो चाहिँ 150 बिघा भयो भने, त्यसमा एकजना मान्छेले लगानी गर्छ र त्यसको प्रतिफल ती 100 जनालाई उसले समानुपातिक रूपमा वितरण गर्छ. त्यसो गर्दा अहिले के 15 कट्ठामा चाहिँ एकजना मान 15,000 रुपियाँ वर्षको उत्पादन भइरहेको छ भने, कम्तीमा 25,000 रुपियाँ उत्पादन हुने गरी यो चाहिँ स्टडी भइसकेका छ. पहिला एपिपी भन्थ्यो, एग्रिकल्चर प्रोस्पेक्टिभ प्लानले पनि, अथवा चाहिँ हाम्रो पछिल्लो चरणको चाहिँ कृषि सम्बन्धी रणनीतिले पनि यो कुरो बताइसकेको कुरा बताउँछु. र मुख्य कुरो जुन वनको कुरो अलिकति प्रधानजीले उठाउनु हो, नेपालमा अहिले कुल जमिनको 46% हिस्सा वन क्षेत्रले ओगटेको छ, तर कुल गाह्रस्थ्य उत्पादनमा यो क्षेत्रको योगदान 6%भन्दा बढी छैन. यसर्थ हामीले रुखलाई वन भनिरहेछौँ, वास्तव वनबाट खोइ हामीले लाभ लिन सकेको. दोस्रो चिज भनेको, खास गरी छाया माडामा साह्रै राम्रोसँग भन्नुभयो, नेपालमा खानी छन्, यदि हामीले पत्थर कटिङमा मात्रै जान सक्यौँ भने आम महिलालाई रोजगारी दिन सकिन्छौँ. अहिले सिमेन्ट उद्योगहरू चाहिँ नेपालमा फस्टाएका छन्, हामीले खास गरी सुन खानी होला, तामा खानी होला, फलाम खानी होला, युरेनियम होला, त्यसको निमित्त त्यो समुदायकै ओनरसिप रहने गरी, समुदायले नै त्यसमा प्रत्यक्ष लाभ प्राप्त गर्ने गरी यस्ता खानीहरूको प्रयोग गर्न सक्यो भने त्यो मुलुकको समृद्धि हुन्छ. यही कुरालाई मध्यनजर राखेर आगामी बजेट बढ्नुपर्छ. हस्, धन्यवाद संयोजकज्यू.
मैले फेरि डाक्टर हिरामणि घिमिरेज्यूसँग फेरि प्रश्न गर्न चाहेँ। हाम्रो समाजमा यति बेला वास्तवमा पैतृक सम्पत्तिका विषयमा पनि एक किसिमको अन्यल छ, विशेष गरी छोराछोरीले दाबी गरेकै आधारमा बाबुआमाको सम्पत्ति दाबी गर्न सक्ने अधिकार छ भने छोराछोरीप्रति अलिकति कर्तव्य नभएको जस्तो, उहाँहरूको दायित्व नभएको जस्तो आफ्ना अभिभावकप्रति त्यस्तो खालको व्यवहार देखिन्छ, केही विकृति पनि देखिएको छ। आगामी बजेटमा के कस्ता व्यवस्था गरिदिएको खण्डमा यो खालको समस्या समाधान हुनसक्छ जसले यो बजेट मार्फत सामाजिक रूपान्तरण गर्न सहयोग पुगोस्? फेरि पनि धन्यवाद। अब पैतृक सम्पत्तिको विषय त एकदमै इम्पोर्टेन्ट हो र अब यो अलिकति भावनात्मक विषय पनि छ, यसमा बडा मान्छेहरूको विभिन्न धारणाहरू हुनसक्छन्। एउटा त पहिलो कुरा त के हुनु पऱ्यो भने अब पैतृक सम्पत्ति भनेपछि अब यो छोराछोरीले कति पाउने अथवा छोराछोरी बाबालाई के दिने भन्दा पनि पहिलो कुरा त त्यो सम्पत्तिको हस्तान्तरण कुन ढङ्गबाट र कसरी हुन्छ। अब अहिलेसम्म पैतृक सम्पत्तिको हाम्रो हस्तान्तरण चाहिँ सम्पूर्ण सम्पत्तिकै हस्तान्तरण परिवारमा भइरहेको छ, त्यसमा राज्यले केही पनि हस्तक्षेप गरेको छैन। अब कतिपय मुलुकहरूमा तपाईँको पैतृक सम्पत्तिको हस्तान्तरणमा कर लगाउने गरिएको छ र त्यो कर प्रणालीले चाहिँ धेरै कुरामा चाहिँ फाइदा ल्याउँदो रहेछ। अब अहिले अनुभवले देखाउँदा अब तपाईँको जापानमा एउटा बाबुले आफ्नो सम्पत्ति क्रेडिटलाई चाहिँ दियो भने जम्मा चाहिँ 55% त उसले सरकारलाई त्यो सम्पत्तिबाट कर दिनुपर्ने हुन्छ। भनेपछि कोरियामा 50% कर तिर्नुपर्ने हुन्छ सम्पत्ति हस्तान्तरण, आफ्नो पैतृक सम्पत्ति पाएको। त्यो व्यवस्थाले के गर्छ भने समाज रूपान्तरणमा जो आज तपाईँको विषय उठाउनु भएको छ एकदमै ठुलो भूमिका खेल्छ। किनभने नम्बर एकमा राज्यलाई स्रोत साधन आउने भयो, तर त्योभन्दा पनि इम्पोर्टेन्ट विषय के हो भने मान्छेहरूले चाहिँ त्यो सम्पत्ति जम्मा गर्दै लाँदा कतिसम्म जम्मा गर्ने, कसको लागि जम्मा गर्ने भन्ने प्रश्न आउँछ। त्यसले गर्दा यदि तपाईँले चाहिँ 50% बराबरको चाहिँ ट्याक्स लगाइदिनु भएको छ भने मान्छेहरूलाई त्यो अनावश्यक सम्पत्ति थुपार्ने चाहिँ त्यो अभिलाषा नहुन सक्छ सबैलाई। किनभने अब जम्मै आफूले जति केटाकेटा भने छोडिदिएको छ छोराछोरीको नाममा, छोडेको मध्ये 50% सरकारले लिने भयो भनेपछि धेरै त्यो चाहिँ नहुन सक्ने भनेपछि उनले आफ्नै हिसाबले सम्पत्तिको प्रयोग गर्न सक्छन् र यसले हाम्रो जस्तो मुलुकमा भनौँ अहिले चाहिँ भ्रष्टाचार जस्तो कृषिलाई पनि रोक्नलाई पनि यसले मद्दत पुऱ्याउँछ। भ्रष्टाचारमा अहिले जुन चाहिँ भइरहेको छ ठुल्ठुलो लेभलको भ्रष्टाचार, त्यो खालि पहिलो पुस्ताको लागि मेरो पुस्ताको लागि मात्रै चाहिँ बन्दोबस्त मैले गरिरहेको छैन कि अरू आगामी पुस्ताको लागि पनि बन्दोबस्त गर्ने सब अनि त्यस्ता कुराहरूमा समेत यसले अप्रत्यक्ष रूपमा चाहिँ सहयोग पुर्याउँछ। यदि त्यस्तो हो भने अब तपाईँको प्रश्न केटाकेटीले बाबुआमाको हेरचाह गर्नुपर्छ पर्दैन भन्ने अवश्य पर्छ, तर अब यसरी चाहिँ तपाईँको सम्पत्तिको हस्तान्तरणको प्रक्रियालाई नयाँ ढङ्गबाट सोच्यौँ भने वास्तवमा के हुन्छ भने राज्यले नै त्यो व्यवस्था गर्न सक्छ। किन उसले करबाट लिएपछि अब त्यसमा राज्यको दायित्व के हुनु हुन्छ भने भोलि त्यो परिवारका मान्छेहरूलाई कुनै दुःख अथवा समस्या अथवा एक्लोपना रोग विराम इत्यादिलाई लाग्यो भने राज्यले त्यो व्यवस्था गरिदिन्छ। त्यस हुनाले स्वयं केटाकेटीलाई नै यसमा चाहिँ यो जिम्मेवारी तिमीहरूको भनेर थोपर्नुभन्दा त्यो सम्पत्ति हस्तान्तरणबाट लिएको पैसा राज्यले करको रूपमा उठाउने र त्यो करले चाहिँ त्यो जुन वर्गलाई अहिले तपाईँले भन्नुभएको छ अप्ठ्यारो परेका वृद्ध वृद्ध अशक्त इत्यादिलाई चाहिँ राज्यले नै समर्थन गरिदिन सक्छ। त्यो गर्यो भने कुनै मान्छेहरूलाई चाहिँ मलाई अनावश्यक बोझबुत थप्यो कि अथवा मैले काम गर्न पाइनँ अरू काम गर्न पाइनँ भनेर किसिमको चाहिँ दबाब महसुस पनि हुँदैन, राज्यलाई स्रोतको चाहिँ अभाव पनि हुँदैन र जुन मान्छेहरूले चाहिँ कमाउने प्रवृत्तिमा पनि एक हिसाबले म के को लागि कमाइरहेको छु भन्ने एकपल्ट प्रश्न सोध्नलाई चाहिँ त्यो मान्छेलाई पनि बाध्य बनाउँछ व्यवस्था। हस्, धन्यवाद। यसै गरी मैले छाया झाज्यूलाई सोध्न चाहेँ, नयाँ बजेट आउने क्रममा छ, यसमा कस्ता खालका व्यवस्था गर्दा विशेष गरी महिला सीमान्तकृत वर्गलाई चाहिँ कस्ता खालका सकारात्मक विभेदहरू जो जसले चाहिँ अहिले समाजमा भएका विभेद मेट्न सहयोग गर्छ त्यस्ता के खालका कार्यक्रम ल्याउँदा चाहिँ यहाँले चाहिँ समाज रूपान्तरण हुन्छ भन्ने यहाँलाई लाग्छ? अब काम त धेरै गर्नुपर्ने छ होइन, अरू अब जहाँसम्म म देख्छु थुप्रै पैसा खर्च हुन्छ हाम्रो भौतिक विकास, तपाईँको सङ्घीय होस् प्रदेशको होस् या स्थानीय होस् भौतिक विकासको बजेटहरू ठुलो हुन्छ। अब भौतिक विकासको बजेट बनाउने क्रममा पोइन्ट एकदेखि पोइन्ट बीसम्म बाटो बन्यो रे या कुनै खानेपानीको कार्यक्रम भयो यस्तो यस्तो हुन्छ या सिँचाइको भयो, योभित्र
हाम्रो यो समुदाय महिला पछाडि परेका समुदाय कसरी फाइदा लिन सक्छन्, किन त्यसबाट जुन अवसर आउँछ, त्यसबाट जुन स्रोत आउँछ, त्यो स्रोतमाथि पहुँच उहाँहरूको, उहाँहरू त्यसमा कसरी भाग लिएर जुन फाइदा बन्छ त्यस भौतिक विकासबाट, त्यसको फाइदा कसरी लिन सक्नुहुन्छ, त्यतातिर हाम्रो बजेटलाई काम गर्नु दिनुपर्ने हो। बाटो बन्छ, महिला पनि हिँड्छ अरे, दलित पनि हिँड्छ अरे, यो के छ र त्यो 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 आर्ग्युमेन्ट त युजलेस आर्ग्युमेन्ट लाग्छ मलाई, होइन। तर बाटो त राम्रो बन्नै पर्यो, रा बाटो बन्छ, तर त्यो बाटोबाट फाइदा को लिँदैछ? त्यो नजिकको समुदायको आर्थिक स्थिति पनि त सुध्रिनु पर्ने हो, त्यसको लागि हाम्रो बजेटमा छ कि छैन? बाटो मात्रै बनाइदिएपछि त भएन नि, त्यो बाटोबाट फाइदा लिनेको कुराहरूको लागि पनि थप के काम गरिदिनु पर्नेछ, त्यसमा आउनु पर्ने हो। त्यही तिनवटा क्षेत्र छ जस्तो लाग्छ प्रधानजी। एउटा अब हाम्रो जीविकोपार्जनको सशक्तिकरण, किन शिक्षा भयो, स्वास्थ्य भयो, रोजगारी गर्न सकिने, आमदनी लिन सकिने, त्यस्तो किसिमको कामहरूमा जहाँ महिला पछाडि परेका समुदाय भनेपछि हाम्रो अपाङ्गता भएका व्यक्तिदेखि लिएर जात जातिमा पछाडि पर्नु भएको छ, हाम्रो तेस्रो लिङ्गीको समुदायको अलिकति ज्येष्ठ नागरिक, यो सबै समुदायहरू कसरी फाइदा लिन सक्नुहुन्छ, उहाँहरूको जीविकोपार्जन कसरी सुध्रिन सक्छ, एउटा क्षेत्र त्यो। अर्को क्षेत्र त्यो आफ्नो अस्तित्व बोध बुझ्ने, मेरो अधिकार के छ, कहाँबाट गएर त्यो अधिकार पुरा हुन सक्छ, कहाँबाट सेवा पाउनु पर्छ मलाई, म त्यो सेवा नपाएपछि कहाँ कसको जवाबदेहिता छ, कसरी जवाबदेहिता म लिन सक्छु, त्यस्तो किसिमको कार्यक्रमहरू पनि बनाउनु पर्ने हुन्छ। त्यो अब या त हामी बाख्रा पालन गराएका छौँ, या हामी कानुनी शिक्षा गराएका छौँ, त्यो गरेपछि जस्तो पूर्ण रूपमा विकास हुनुपर्ने त्यो भएको छैन, त्यसले गर्दा यो सबै मिलाएर नै गर्नुपर्नेछ। तर त्यो सँगै विभेदकारी प्रथाहरू, सोच, मूल्य मान्यता, नीति नियममा परिवर्तन नभएसम्म पनि हुँदैन। त्यसको लागि अब लैङ्गिक समानताको लागि केटा पुरुषसँग काम गर्नुपर्ने, किन जबसम्म उहाँहरूको सोचमा परिवर्तन आउँदैन, हिंसादेखि लिएर अरू कुराहरूमा परिवर्तन हुँदैन। गैर दलितसँग काम गर्नुपर्ने, किन गैर दलित गरिराख्नु भएको छ नि विभेद, दलितसँग पनि अफकोर्स गर्नै पर्ने हो। त्यो विभेदमा परेका समुदाय र एडभान्टेज ग्रुप दुइटैसँग मिलेर त्यो विभेदकारी सोच परिवर्तन हुनुपर्नेछ। यो कुराहरू अलि ठोस कार्यक्रमभित्र हुनुपर्नेछ। मेरो अनुभवमा अहिलेसम्म हाम्रो कार्यक्रमहरू बनाउने बेलामा प्रोजेक्टको नाम हुन्छ, त्यो भित्रको एक्टिभिटिजहरू, गतिविधिहरू, हामी क्रियाकलापहरू त्यति बनाउँदिनँ। तर त्यो नबनाएसम्म त्यो ठोस रूप लिएको हुँदैन। त्यो भित्र उदाहरणको लागि हाम्रो बाटोको बनेपछि त्यो भित्र अब हामी दक्ष कर्मी महिला पछाडि परेका समुदायको लागि चाहिन्छ, त्यो त्यसमा त इन्भेस्ट गर्नु पर्यो नि त, न त अदक्ष कर्मी मात्रै हाम्रो महिलाहरू हुनुहुन्छ, त्यो स्किल्ड लेबरको लागि अलि इन्भेस्ट गर्नुपर्ने, त्यसको लागि त कसैलाई त काम गर्नुपर्ने हुन्छ, अलि इन्भेस्ट गर्नुपर्ने हुन्छ, त्यो कार्यक्रममा बनाएसम्म हुँदैन। त अब त्यसमा आएर काम गर्नेको लागि अनुमति हुँदैन, कन्ट्राक्टरको रूपमा महिला कन्ट्राक्टर आएर काम गरेपछि त्यसको त्यति एक्सेप्टेन्स हुँदैन, परिवारबाट पनि रोकटोक हुन सक्छ, त्यसमा पनि काम नभएसम्म परिवर्तन आउँदैन। त्यसले गर्दा त्यो यो एकदम सँगै लिएर जानुपर्ने हुन्छ, रोजगारीको, अरू फरक शिक्षाको, स्वास्थ्यको, यस्तो किसिमको अवसरहरूसँगै सोचको परिवर्तनको कुरा पनि काम सँगै नगरेसम्म हाम्रो अपूर्ण भएको छ। जहाँ सँगै भएको छ त्यहाँ धेरै राम्रो परिवर्तन आएको छ भनेर उदाहरणहरू पनि हाम्रो देशमा धेरै छ। हस्, धन्यवाद कार्यक्रम संयोजकज्यू। यहाँले हाम्रो आजको विषय बजेटद्वारा सामाजिक रूपान्तरणको प्रयासको विषयमा भएको छलफल सुन्नुभयो, हाम्रो विज्ञहरूको मत सुन्नुभयो। आजको छलफलबाट यहाँले के निष्कर्ष निकाल्नु भयो? वास्तवमा आज डाक्टर रेवाणी घिमिरे र छाया झाले अत्यन्त इन्ट्रोडक्सन, साह्रै विचार उत्तेजक आफ्ना भनाइहरू राख्नुभयो। मैले नेपाल सरकारलाई तीन मुद्दामा के सल्लाह दिने विचार गरेँ भने, पहिलो भनेको शिक्षा र स्वास्थ्य क्षेत्रमा जे राज्यले लगानी गर्छ त्यसको प्रतिफल तुरुन्त नै राज्यले पाउँछ, यसर्थ यसमा लगानी गर्न हिचकिचाउनु हुँदैन।
यही कुरो बताउन चाहन्छु। वास्तवमा तुलनात्मक रूपमा शिक्षा र स्वास्थ्यमा अन्य मुलुकसँग तुलना गर्दा नेपालमा लगानी अत्यन्तै कम भएको छ। मूलत हामीले शिक्षा र स्वास्थ्यमा सीमान्तकृत व्यक्तिहरू खास गरी मधेस तराई अथवा चाहिँ दलित जो पछाडि पर्नु भएको छ उहाँहरूमा बढी लक्षित कार्यक्रमहरू शिक्षा र स्वास्थ्यको रहिरहन पर्छ। यसबाट नै हामीले चाहिँ नि अलिकति कम आयुमा नै अल्प सानो उमेरमा नै जुन छोरीहरूको बिहा हुने गरेको छ त्यसलाई नियन्त्रण गर्न सक्छौँ। यसर्थ कम्तीमा स्वास्थ्यमा कुल बजेटको 10% र शिक्षामा 20% बजेट सरकारले छुट्याउने गर्छ। जहाँसम्म स्वास्थ्यको तर्फको कुरा छ 753 पालिका मध्ये गाउँपालिकामा कम्तीमा 25 बेडको अस्पताल र नगरपालिकामा कम्तीमा 50 बेडको अस्पताल हुनैपर्छ र प्रत्येक प्रदेशमा 500 बेडको प्रादेशिक अस्पताल र केन्द्रमा चाहिँ विभिन्न विशेषज्ञता भएका खास गरी स्त्री रोग सम्बन्धी आँखा सम्बन्धी आँखा कान घाँटी सम्बन्धी अथवा हड्डी सम्बन्धी सबै फरक फरक विधाका ठुल्ठुला अस्पतालहरू स्थापना गर्नुपर्छ। यसबाट नै बल्ल स्वास्थ्य र शिक्षामा संविधानले प्रत्याभूत गरेको मौलिक हकको प्रचलन गराउन सकिन्छ भनेर नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। जहाँसम्म दोस्रो विषय तपाईँले कृषिका विषय लगायत उत्पादनको विषयमा बहस गराउनुभयो, यस विषयमा मैले विज्ञहरूबाट के बुझेँ भने करिब करिब 50% जनसङ्ख्यासँग असाध्यै कम जमिन छ। यसर्थ त्यो जमिनमा कसरी उनलाई यान्त्रिकीकरणमा लैजाने भन्दा पालिकाहरूले त्यस्ता जिरो टिलर हार्भेस्टर मिनी ट्र्याक्टर आफूले किन्न सक्छन् र पालो पालो त्यसलाई प्रयोग गर्ने गरी अहिले तत्कालको निमित्त प्रयोगमा लैजान सक्ने व्यवस्था गर्नुपर्छ। वास्तवमा त्यस्ता सीमान्तकृत व्यक्तिहरूले भाडामा लिएर पनि सञ्चालन गर्ने कठिनाइ पर्न सक्छ। खासै कृषिको जम्मै जिम्मेवारी महिलाको काममा छ भनेपछि महिलाको नाममा जमिनको हिस्सा चाहिँ असाध्यै कम छ, यसलाई राज्य प्रणालीले विचार गर्नुपर्छ। र विशेष गरी हामीले यो सरकारी क्षेत्रबाट जुन नीतिहरू बन्छ यसको निमित्त कृषि बजार कसरी बन्छ, कृषिमा हामीले बिउ बिजन कसरी दिन्छौँ, कृषिमा सिँचाइको सुविधा कसरी दिन्छौँ, कृषिमा एक प्रकारले बजारको सुनिश्चित कसरी गर्छौँ, यी सारा कुरालाई विचार गर्न सक्यो राज्य प्रणालीले भने 2 खर्ब बराबरको आयात हामी रोक्न सक्छौँ। करिब 27 लाखको चाहिँ अहिले चाहिँ प्रोडक्टिभ उमेरका उत्पादनशील मानिसहरू बेरोजगार छन्, तिनलाई रोजगारीको अवस्थामा ल्याउन सक्छौँ र हामीले वन र खानीको उपयोग गरेर जनतालाई नेपाल सरकारले अहिले भनेको जस्तो समृद्ध नेपाल सुखी नेपालीतर्फ उन्मुख गराउन सक्छौँ भन्ने नै सुझाव दिन चाहन्छु। तेस्रो तपाईँले अन्त्यमा एउटा छलफल गर्नु भएको थियो वास्तवमा सम्पत्तिको अधिकारलाई के गर्ने, यसमा विज्ञहरूको भनाइ प्रष्ट नै रह्यो, यो अलिकति भावनात्मक विषय पनि हो, यसलाई सोच विचार गरिकन नै यसमा अगाडि बढ्नुपर्छ। तर पनि राज्य प्रणालीले नै एक प्रकारले कुनै पनि व्यक्तिको सम्पत्ति छोराछोरीमा जाँदा विशेष प्रकारको कर लियो भने त्यो करको आधारमा ज्येष्ठ नागरिकलाई स्वत नै राज्य प्रणालीले लगानी गर्न सक्छ। यसर्थ छोराछोरीले छुट्टै आम्दानीको केही रकम दिइरहनु पर्ने परिस्थिति नआउन सक्छ, यो कुरातर्फ नेपाल सरकार ध्यान आकर्षित गर्छु। मुख्य कुरो बजेटमा अनेकौँ रकम खर्च हुन्छ, भौतिक पूर्वाधारमा अनेक रकम खर्च हुन्छ, तर यी सबै कुरामा महिलाको हिस्सा महिलाको नीति निर्माणमा सुनिश्चितता हुन सकेको छैन, यो कुरा चाहिँ मनन गर्नुपर्छ। खास गरी अहिले विभेदकारी जो कार्यक्रमहरू भइरहेछन् त्यसलाई निस्तेज गर्नुपर्छ, आम मान्छेको सोचमा परिवर्तन ल्याउनुपर्छ। महिलाहरूसँग दक्षता छैन, यसर्थ उहाँहरूलाई दक्ष बनाउनु निमित्त प्राविधिक सिप र क्षमतामा वृद्धि गर्नुपर्छ। यसै गरी अहिले ज्येष्ठ नागरिकलाई नेपाल सरकारले म कम्तीमा 5,000 रुपियाँ भत्ता दिन्छु भनेको छ, यो भत्ता आगामी बजेटमा दिनुपर्छ। अहिले हामी चाहिँ तथ्याङ्कम हेर्दा फ्रान्स इटाली जस्तो मुलुकमा कुल बजेटको 15% रकम सामाजिक सुरक्षा भत्तामा छुट्याइएको छ भने नेपालमा केवल 2% रकम मात्रै छुट्याइएको छ। त्यसले गर्दा पनि पैतृक सम्पत्तिका कुरा, पैतृक सम्पत्तिबाट प्राप्त भएको खजुरमा आएको रकमबाट मदिरा सेवन गर्ने पर्ने कुरा, यस्ता विविध कुरा आएका छन्। यी कुरा नियन्त्रण गर्न सकियो भने आगामी 2078-79 बजेटद्वारा सामाजिक रूपान्तरणको काम गर्न सकिन्छ भन्ने डाक्टर रामणि घिमिरे र छाया झा ज्यू लगायतसँग छलफल गर्दा आएका सुझावहरू हुन् भनेर नेपाल सरकारलाई यी सुझाव दिने मैले विचार गरेको कुरा प्रताप दिन मार्फत सबैलाई आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद कार्यक्रम संयोजकज्यू। यहाँको यो निष्कर्षले विशेष गरी आज त हामीले
महत्वपूर्ण विषयहरूमा छलफल पनि गऱ्यौँ। यहाँले निकालेका निष्कर्षले पक्कै पनि हाम्रो सकारात्मक सन्देश प्रवाह गर्छ भन्ने मैले विश्वास लिएको छु। र आजको यो श्रृङ्खलालाई विशेष बनाइदिनको लागि हामीसँग जोडिनुभएका डाक्टर हिरामणि घिमिरेज्यू, छाया झाज्यू, यहाँको महत्त्वपूर्ण समय सम्वादको लागि धेरै धेरै धन्यवाद। आजको हाम्रो यो श्रृङ्खलामा हामीले बजेटद्वारा सामाजिक रूपान्तरणको प्रयासको विषयमा कुराकानी गऱ्यौँ र आजको श्रृङ्खलामा यति नै। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।